खासै तपाईको चाहिँ फेरि यो कानुन बनाउँदैमा अब एकदम तर्सिहाल्नुपर्ने स्थिति त होइन। कुनै अर्को कुनै दललाई चाहिँ समाप्त पार्ने अथवा अर्को दललाई विभाजन गर्ने यस्तो कुनै उद्देश्यका साथ यो कानुन आएको छैन। संसदमा निश्चित अवधिभित्र छलफल भएन र संसदले पारित गरेन भने यो अध्यादेश आफैमा निष्क्रिय हुन्छ। सायद नल्याउँदा पनि ठिकै हुन्थ्यो, त्यस्तो खासै अब धेरै के नै बितिहाल्ने स्थिति त थिएन। कोरोना नै लागेर कोही मान्छे मृत्यु भयो भन्ने खालको स्थिति अब सुन्नु नपरोस्, त्यो सुन्ने स्थिति पक्कै आउँदैन। सरकारले त्यसको तयारी, दिनभरि सुनको व्यापार गर्ने मान्छे बेलुका चाहिँ सुनको बिस्कुट त टोक्दैन। हामी लकडाउन अर्को 6 महिना बढाउँदा पनि हामी चाहिँ धान्न सक्छौँ। अहिले लकडाउन छ, लकडाउन खुले पछाडि सबै सहज हुन्छ भन्ने स्थिति छैन, किनभने हामीसँग पैसै भए पनि हामीले खाद्यान्न किनेर खान सक्ने स्थितिमा हुँदैनौँ। कृषिबाटै हामी बाँच्नु पर्दैछ। त्यसको लागि चाहिँ सबै अझै सचेत भएर लाग्न, जुनसुकै दल पनि राष्ट्रिय दलहरू फुट्नु राम्रो होइन। मौका यही हो भनेर चाहिँ तपाईँको चाहिँ अलिकति आर्थिक उपार्जन गर्नेतर्फ लाग्न सक्छ। त्यसैले यस्तो दीर्घकालीन असर पर्ने खालका कानुनहरूको बारेमा अलिक सोचेर सम्झेर अलिक व्यापक छलफल गरेरै गर्नुपर्छ भन्ने मान्यता चाहिँ हामी राख्छौँ। आदरणीय दर्शक, यतिखेर हाम्रो बिचमा पूर्व कानुन मन्त्री तथा प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङ हुन्छ। मान्यजी, यहाँलाई स्वागत छ। नमस्ते। यो पछिल्लो समय लकडाउन भइरहँदाखेरि हजुरको समय चाहिँ कसरी यो चलिरहेको छ? अब यो त लकडाउन पालना गर्नै पर्यो, किनभने एउटा कोरोना सङ्क्रमित मान्छे यदि कोही कतै हिँडेको छ भने अब त्यो धेरै नै अब खतरनाक हुनसक्छ र हामी कोहीसँग पनि अब हामी सुरक्षित छौँ भन्ने स्थिति नहुन सक्छ। त्यस भएको कारणले अब लकडाउन घरमै बस्ने र अब जनतासँग चाहिँ टेलिफोन मार्फत प्रत्यक्ष सम्पर्क गर्ने र त्यहाँका अब समस्याहरू, आफ्ना जिल्लाका निर्वाचन क्षेत्रका समस्याहरू के छन् र खास गरी अरू समस्या त खासै छैन। स्वास्थ्य सामग्रीहरू कहिलेकाहीँ अब त्यहाँ आवश्यकता हुन्छ र जनतालाई खास गरी अब कृषि उत्पादनमा भाग लिने र अनि त्यस पछाडि सोसियल डिस्टेन्स, एउटा सामाजिक दूरी कायम गरेर कृषि उत्पादनमा भाग लिने कुरालाई हामीले अलि बढी फोकस गरेका छौँ। र सरकार, अलि केन्द्रीय सरकारले कतिपय कुराहरू, यो काठमाडौँ राजधानीमा फँसेका केही मान्छेहरू गाउँमा जान चाहनेहरूलाई चाहिँ जान दिए हुन्थ्यो भन्ने कुरा हाम्रो पनि हो। हामी त्यो मान्यता राख्छौँ र भनिरहेका छौँ, कोअर्डिनेसन गरिरहेका छौँ र गाउँ गाउँमा मान्छे जान चाहनेहरूलाई पठाउन दिँदा नै उचित हुन्छ भन्ने लाग्छ। र त्यसो भएको कारणले यद्यपि अहिले चाहिँ तपाईँको धेरै ठुलो महामारी रूप लिइसकेको छैन। त्यसो हुँदा हामीले नेपालले छिटै नै वास्तवमा कोरोनाबाट मुक्ति पाउँछौँ भन्ने चाहिँ स्थिति देखिँदै गएको छ। जस्तो पछिल्लो समय यो भनौँ न, हिजो मात्रै, पछिल्लो भन्दा पनि हिजो मात्रै जस्तो अध्यादेश यो मार्फत 2टा कानुनहरू चाहिँ जारी भयो, राष्ट्रपतिकोमै गऱ्यो। यो यस्तो महामारीको सङ्कटको बेलामा यो भनौँ नेकपा सरकारले यो अध्यादेश ल्याउनु कतिको जायज हो र यो कानुनी रूपमा यसको यो के छ? अब कानुन ल्याउनै नमिल्ने सरकारले, कुनै सरकारले अथवा मेजोरिटी प्राप्त गभर्मेन्टले कानुनै ल्याउन नपाउने, कानुनको बारेमा छलफलै गर्न नपाउने त होइन। अब यो अध्यादेश आइसकेपछि पनि त यसको चाहिँ एउटा निश्चित प्रक्रिया हुन्छ। तपाईँको चाहिँ संसद खुले पछाडि संसदमा यसको छलफल हुनुपर्ने हुन्छ र संसदमा निश्चित अवधिभित्र छलफल भएन र संसदले पारित गरेन भने यो अध्यादेश आफैमा निष्क्रिय हुन्छ। त्यस भएको कारणले यसले संसदले पारित गर्नुपर्छ हुन्छ। र अहिले चाहिँ अध्यादेशको रूपमा जुन आएको छ, आउँदाखेरि अब पहिला पनि यसको विषयमा अलि छलफल भएकै हो। पहिला पनि उठिरहेकै थियो यो विषयहरू। खास गरी संवैधानिक नियुक्तिहरूको बारेमा अलिकति अप्ठ्यारो सिर्जना भइरहेको स्थिति चाहिँ हो। त्यसो हुँदा हाम्रो पनि मान्यता चाहिँ के थियो भने यस्तो अप्ठ्यारोको बिचमा अहिले सहजताको लागि कानुन परिवर्तन गरौँला, भोलि फेरि तपाईँको चाहिँ सत्ता अरूको हुँदाखेरि त्यति बेला चाहिँ यही कानुन प्रयोग गरेर अरूले प्रयोग गर्न थाल्दाखेरि चाहिँ फेरि आफैलाई पनि त्यसले चाहिँ अलि असहज परिस्थिति सिर्जना हुनसक्छ। त्यसैले यस्तो दीर्घकालीन असर पर्ने खालका कानुनहरूको बारेमा अलि सोचेर सम्झेर अलि व्यापक छलफल गरेरै गर्नुपर्छ भन्ने मान्यता चाहिँ हामी राख्छौँ। र यद्यपि तपाईँको चाहिँ अहिले लिएर नै आइसकेको छ। त्यसो हुँदा केही संवैधानिक नियुक्तिहरू अहिले चाहिँ धेरै खाली भएर बसेको छ र ती नियुक्ति गर्न जरुरी छ। र त्यस कारणले अब यसको अलावा अर्को खास गरी अब विगतमा राजनीतिक दलहरू टुटफुट हुने कारणले गर्दाखेरि अलिकति हामीले राजनीतिक दल सम्बन्धी व्यवस्थाहरूमा अलिक कडाइ गरेका थियौँ, टुटफुट नहोस् भनेर, स्थिरता होस्। दलहरू, जुनसुकै दल पनि राष्ट्रिय दलहरू फुट्नु राम्रो होइन। त्यसैले कानुनै यस्तो बनाऊ कि राजनीतिक दलहरू नफुटोस्। त्यसैले त्यसको सेन्ट्रल कमिटी र अनि त्यस पछाडि संसदीय दलमा पनि दलै फुट्नलाई त कुनै कानुनले पनि रोक्दैन। दल बनाउनलाई, दल फुट्न मान्यता पाउने, तर मान्यता पाउने नपाउने कुरा आउँछ। र त्यसो भएको कारणले अब राष्ट्रिय दलहरू मान्यता पाउने, राष्ट्रिय दलको मान्यता पाउनको लागि चाहिँ केन्द्रीय समिति र संसदीय दलको तपाईँको चाहिँ 40% पुग्ने भन्ने कानुन थियो र त्यसलाई चाहिँ अब केन्द्रीय समिति वा संसदीय दल, अब रको ठाउँमा वा भयो, त्यसमा एउटामा पुग्ने भन्ने खालको अलि सहज खालको स्थिति बनाएको छ। र यसले खासै तपाईँको चाहिँ फेरि यो कानुन बनाउँदैमा अब एकदम तर्सिहाल्नुपर्ने स्थिति त होइन।
अब तर यो अहिलेको बिचमा यो कोरोनाको बिचमा लड्नुपर्ने बेलामा यो कानुन किन छलफल आयो भन्ने कारणले चाहिँ अलि बढी तरङ्गित भएको स्थिति चाहिँ हो। तर हजुर, तर यही कुरामा पनि विभिन्न थरीले प्रश्न चिन्ह उठाएका छन् क्या, जस्तो पार्टी पो टुटफुट हुन लागेको हो कि भन्नेहरू पनि उठाएर, यसमा चाहिँ हजुरको के भनाइ छ? अनि यस्तो त तपाईँको चाहिँ पार्टी फुट्नको लागि कुनै कानुन आवश्यक पर्दैन। होइन, किन पार्टी फुट्नको लागि, नयाँ पार्टी बनाउनको लागि तपाईँको चाहिँ कुनै मान्छेले कुनै आइडियोलोजीको आधारमा कुनै दल दर्ता गर्नको लागि कुनै कानुनको आवश्यकता पर्दैन, कुनै कानुनको 40% वा 60% भन्दै बस्नुपर्ने आवश्यकता पर्दैन। त्यसको लागि यो कानुनले कुनै अप्ठ्यारो पर्दैन। तर यद्यपि तपाईँको चाहिँ अहिले नयाँ कानुन चाहिँ यसरी एउटा यो सङ्कटको बेला आइरहेको कारणले मान्छेलाई बढी शङ्का उपशङ्का गर्न स्वाभाविक हो र यस्तो बेला सायद नल्याउँदा पनि ठिकै हुन्थ्यो। त्यस्तो खासै अब धेरै के नै बितिहाल्ने स्थिति थिएन, किनभने कोरोना पछाडि हामी संसद बस्यौँ, बर्खे अधिवेशन सुरु हुन्छ, त्यो बर्खे अधिवेशनमै सरकारले त्यो कानुन लिएर आउँदाखेरि केही फरक पर्दैन थियो। तर आइ नै सक्यो, आइसकेपछि पनि अब यसले खासै त्यसको दीर्घकालीन रूपमा कुनै राजनीतिक दलमा, राष्ट्रिय राजनीतिक दलमा यसले चाहिँ केही अप्ठ्यारो पो हुन लाग्यो हो कि त्यो भन्ने कोणबाट जुन शङ्का गरिएको छ त्यो शङ्का चाहिँ कुनै 1 इन्च पनि, 1 रति पनि तपाईँको चाहिँ त्यसमा कुनै सत्यता छैन। किनभने यो दलहरू जुन ढङ्गले बनेको छ, खास गरी अब अहिलेको सत्तारूढ दल नेकपा, हिजोको टुटफुटबाट क्षति बेहोर्दै आएको र अनि त्यस पछाडि जब एकता प्रक्रियामा अगाडि बढ्यो र एकीकृत हुँदै गयो र यो एकीकृत हुँदै गए पछाडिको परिणामबाट जुन चाहिँ उपलब्धि हासिल गरेको स्थिति छ, यो सबै कुरा बुझेको पार्टी भएको हुनाले, यसको नेतृत्व गरेको नेतृत्व भएको हुनाले यसमा कुनै शङ्का गर्ने ठाउँ छैन। तपाईँको चाहिँ यो कानुन आउन साथै त्यो प्रमुख राजनीतिक दल, खास गरी अब सत्तारूढ दलमै पो समस्या हो कि भन्ने कोणबाट बहस गर्नु जरुरी छैन। तर हिजो यो ल्याइरहँदाखेरि विभिन्न तरङ्गै मच्यो क्या, यो पार्टी फुट्न लागेको हो कि ओली र प्रचण्डको भनेर। सँगसँगै यो होइन, प्रधानमन्त्रीले त भन्नुभयो यो त हामी झन् एकताबद्ध भएर झन् यो ब्रह्मास्त्र हो एक बनाउनको लागि भन्ने कुरा हुनु, र कुरा चाहिँ यो राजपा र जुन यो समाजवादी होइन त्यो पनि यदि त्यसो भने हो भने त्यो पनि गलत कुरा हो। होइन, उहाँले केही पार्टीहरू छन् जो उनीहरू फुट्न चाहेर सहजीकरण बनाइदिएको, त्यो चाहिँ त्यसो गर्नु पनि उचित छैन। त्यसो भनेको हो पनि त्यो पनि उचित होइन। किनभने कुनै एउटा राजनीतिक दललाई समाप्त गरेर अथवा फुटाएर अनि त्यस पछाडि आफू राज गरौँला भन्ने खालको सोच चाहिँ एउटा 2/3 भन्दा 2/3 प्राप्त राजनीतिक दलले सोच्नुपर्ने जरुरी पनि छैन। किनभने तपाईँको चाहिँ अन्य राजनीतिक दलहरूको आफ्नै विधान छ, आफ्नो विधि छ, आफ्नो चाहिँ त्यो ढङ्गको दृष्टिकोण छ। त्यो दृष्टिकोणको आधारमा मान्छे एकीकृत भएर चाहिँ एउटा दल बनेको हुन्छ। त्यसमाले त्यो दललाई चाहिँ तपाईँको चाहिँ ठिक छ, आइडियोलोजी तपाईँको चाहिँ मन परेन भने त कुनै पनि मान्छेलाई कुनै पनि बेला कुनै पनि दल छोड्न स्वतन्त्रता छ नि त। तर पनि तपाईँको चाहिँ अब यसलाई चाहिँ कुनै तपाईँ त्यो आइडियोलोजीमा हिँड्ने मान्छेलाई कुनै एउटा कानुन वा कुनै केले त रोक्दैन। तर पनि तपाईँको चाहिँ त्यो दृष्टिकोण राखेर कुनै अर्को दललाई टार्गेट गरेर आएको कानुन पनि होइन। यसरी चाहिँ कुनै दल विशेषलाई टार्गेट गरेर त्यो चाहिँ गरेर त्यसो गरे बापत अनि त्यसपछि आफूलाई सहज हुने खालको ढङ्गले यो त यतिको चाहिँ परिपक्व नेतृत्वले त्यसरी सोचेको पनि होइन वास्तवमा। यसैले यो तपाईँको चाहिँ एउटा कानुन हो। अब एउटा कानुन चाहिँ तपाईँको चाहिँ कानुन तर उचित समयमा चाहिँ भएन भन्ने यो हो। यो विषयमा चाहिँ यो त्यही कारणले यो अलिकति समयमा नभएको हुनाले अलि मान्छेमा बढी शङ्का र बढी तरङ्ग ल्याउने कुरा चाहिँ भएको हो। तर यसले कुनै खासै अर्थ राख्दैन। यो कानुन आउँदैमा, कानुन चाहिँ अगाडि बढ्दैमा यसले चाहिँ शङ्का गर्नुपर्ने कुनै अर्को कुनै दललाई चाहिँ समाप्त पार्ने अथवा अर्को दललाई विभाजन गर्ने यस्तो कुनै उद्देश्यका साथ यो कानुन आएको छैन। भनेपछि यो पार्टी फुट्ने अथवा अरूलाई उ गर्ने केही आशयमा होइन, यो अलिकति कानुन थियो जुन छलफलमा थियो त्यही छलफललाई अलिकति उ गरेको हो। मतलब पहिला पनि अगाडि बढिरहेको कानुनहरू हो। यी कानुनहरूको बारेमा पहिला पनि छलफल भइरहेको थियो। अब संसद नबसिरहेको कारणले अब ती कतिपय कानुनहरूलाई अध्यादेश मार्फत अगाडि बढाउने चाहिँ प्रक्रिया मात्रै हो। यो चाहिँ संसद नभएको बेलामा यो संवैधानिक व्यवस्था हो कि तपाईँ अध्यादेश मार्फत सरकारले चाहिँ कानुन लिएर आउन सक्छ। त्यसो भएको हुनाले अब त्यसको चाहिँ वैधता जाँच्नको लागि अथवा त्यसको चाहिँ त्यसले पर्मानेन्सी कायम गर्नको लागि चाहिँ संसदमा पछि पेश गरेर संसदले अनुमोदन गर्नुपर्छ। संसदले अनुमोदन नगर्नु पनि सक्छ अथवा संसदले तपाईँको चाहिँ त्यो निश्चित समयभित्र संसदमा त्यो चाहिँ पेश भएन, पारित भएन भने त्यो कानुन आफै निष्क्रिय भएर जान्छ, आफै खारेज निष्क्रिय भएर जान्छ। त्यसो भएको कारणले यसको चाहिँ अहिले नै तपाईँको चाहिँ यसको अर्थ लगाएर अनि त्यस पछाडि यो कानुन आएको कारणले दलहरूभित्र, खास गरी मुख्य राजनीतिक दलहरूभित्र पो समस्या पैदा हुँदै गएको हो कि भनेर मान्छेहरू चाहिँ अनेक शङ्का गर्छन्। यस्तो गरिरहनु जरुरी छैन। र मैले अघि नै
भने कि सबै राजनीतिक दलहरू, नेपालका प्रमुख राजनीतिक दलहरू हिजोको टुटफुटको इतिहासबाट जब एकता भए पछाडिको एउटा शक्ति चाहिँ उसले आर्जन गर्दै आएको पार्टी हो। त्यसो भएको कारणले यी पार्टीहरूलाई टार्गेट गरेर यो कानुन चाहिँ आएकै होइन। त्यसो भएको कारणले यसमा बढी शङ्का गरेर बढी बहस गर्नुपर्ने आवश्यकता छैन। ठिक छ, अब यो त कुरा उस भयो। अब अलिकति म यो लकडाउनको वरिपरिमा जुन हाम्रो सरकारले अप्नाइरहेको अभ्यासमा जान चाहन्छु। जस्तो जुन यो नीतिहरू सरकारले गरिरहेको छ स्वास्थ्य सामग्रीदेखि यो विभिन्न लकडाउनहरूको प्रक्रियाहरूमा हजुरको यसमा के भनाइ छ? अब सबै प्रक्रियाहरू ठिकै छन्, चलिरहेकै छ। वास्तवमा जनताले एकदम लकडाउनको पनि गरेका छ। र एउटै विषय भने चाहिँ के हो भने अहिले राजधानीमा चाहिँ अल्पत्ता परिरहेका खास गरी मजदुर वर्ग अनि त्यसपछि ग्रामीण भेगका किसान वर्ग जो राजधानीमा आएर मजदुर गरेर बसिरहेका थिए, उनीहरूको जेसुकै भए पनि गाउँमा अलिकति एउटा आठो छ, अलिकति जमिन छ। ती जमिनमा खेतीपाती गर्नको लागि उनीहरू जान चाहनेहरूलाई वास्तवमा चाहिँ हामीले अलिकति सेक्युरिटी दिएर अलि सेक्योर तरिकाबाट अलि सुरक्षित ढङ्गले चाहिँ तब उनीहरूलाई आफ्नो गन्तव्यमा पुर्याउने चाहिँ व्यवस्था सरकारले गर्दा हुन्थ्यो र हामी त्यही चाहिरहेका छौँ। हामी निरन्तर कोअर्डिनेसनमा पनि छौँ, सरकारका साथीहरूसँग हामी भनिरहेका छौँ यसो गरिदिनुहोस्, किन यसले राजधानीलाई पनि अलिकति रिलिज हुन्छ र तपाईँको चाहिँ ती ग्रामीण भेगमा जान चाहने चाहिँ हाम्रा ती दिदीबहिनीहरू दाजुभाइहरू उनीहरू पनि गाउँमा गएर खेती किसान गर्छन्। किनभने अब हामीले हाम्रो कृषि उत्पादनमा भर परेनौँ भने लकडाउन पछिको पनि स्थिति हामीलाई धेरै ठुलो चाहिँ चुनौती छ। अहिले लकडाउन छ, लकडाउन खुले पछाडि सबै सहज हुन्छ भन्ने स्थिति छैन, किनभने यसले अर्थतन्त्रमा धेरै ठुलो असर परिसकेको छ र कृषि उत्पादन खास गरी खाद्यान्नको हकमा त हिजो हामीले चाहिँ धेरै ठुलो परिणाममा विदेशबाट चाहिँ ल्याएर किनेर खान्थ्यौँ, आयात गरेर खान्थ्यौँ। तर अब त्यो स्थिति छैन, किनभने अब विदेशमा पनि त्यही स्थिति छ र कुनै देशमा उत्पादन गरेर नेपाललाई चाहिँ खुवाउला भन्ने छैन। हामीसँग पैसै भए पनि हामीले खाद्यान्न किनेर खान सक्ने स्थितिमा हुँदैनौँ। त्यसको लागि हाम्रै कृषिमा भर पर्नुपर्नेछ र हाम्रो किसान वर्गलाई प्रोत्साहन दिएर उनीहरूलाई चाहिँ वास्तवमा ग्रामीण भेगमा पठाएर जान चाहनेहरूलाई कृषि काममा पठाउनको लागि चाहिँ वास्तवमा सरकारले तयारी गरे हुन्छ र यसको लागि हामी पनि निरन्तर पहल प्रयत्न पनि गरिरहेका छौँ। र जान चाहनेहरूलाई अब कतिपय पालिकाहरूले आफ्नै स्व पहलमा तपाईँको चाहिँ केन्द्रीय सरकारको एउटा लकडाउनको स्थिति हुँदाहुँदै पनि केही मान्छेहरूलाई जिल्ला पठाइरहेको स्थिति पनि देखिन्छ। तर यसरी इन्डिभिजुअल रूपमा केही सीमित मान्छेहरूलाई होइन, जान चाहनेहरूलाई चाहिँ पठाउने खालको व्यवस्था गर्दाखेरि चाहिँ यो अलिकति सहजको वातावरण हुन्छ। र अब वास्तवमा हाम्रो देशमा जति आइडेन्टिफाई भयो र त्यसबाट त्यो हिजो कोरोना लागेर आएका कतिपयबाट सरेर बसेका कुना काप्चामा देशका कुनै ठाउँहरूमा चाहिँ यदि कुनै मान्छेहरू छन् भने अब बेग्लै कुरा हो, नत्र भने अब नयाँ चाहिँ एउटा चाहिँ स्थिति विदेशबाटै कोरोना बोकेर चाहिँ कोही आउने स्थिति अब चाहिँ बन्दैन। त्यस भएको कारणले नेपालमा सम्भवतः कोरोनै लागेर कोही मान्छे मृत्यु भयो भन्ने खालको स्थिति अब सुन्नु नपरोस्, त्यो सुन्ने स्थिति पक्कै आउँदैन। सरकारले त्यसको तयारी जस्तो हजुरले भन्नु केही ठाउँमा मान्छेहरू उद्धार गरिएको छ भन्दाखेरि यसमा पनि प्रश्न चिन्ह उठेको छ क्या। जस्तो उद्धार यो राम्रो भएन। कुनै एउटा पर्टिकुलर मन्त्रीले अथवा पर्टिकुलर मान्छे आफ्नो क्षेत्रको मान्छे यो होइन नि त। अब तपाईँको चाहिँ सरकार त राष्ट्रको हो, त्यसो भएको कारणले कसैले चाहिँ कोही मान्छे मैले कुनै मेरो क्षेत्रको चाहिँ 10 जना मान्छे पठाएर अनि त्यसमा कुनै बहादुरी गरे भनेर चाहिँ देखाउनु पर्ने कुनै अर्थ छैन। किनभने हामीले जान चाहने मान्छेहरूलाई सुरक्षित तरिकाले उनीहरूलाई जाने खालको वातावरण तयार गर्नै पर्छ। हो, सबैलाई गर्नुपर्छ। यो कसैले मेरो जनता र तेरो जनता भनेर छुट्याउने यो राहत बाँड्ने उसमा पनि यही भएको, त्यो पनि एकदमै खराब भएको छ। अहिले राहत चाहिँ तपाईँको चाहिँ राहतको कुरा चाहिँ नाम गरेर कतिपय मान्छेहरूले त्यही राहतमा केही करोडको राहत बाँडेर अनि केही अरू धेरै करोड चाहिँ खर्च भएको हिसाब पनि त देखाउन सक्छ। त्यस भएर यस्तो स्थितिमा चाहिँ तपाईँको यस्तो सङ्कटको बेलामा चाहिँ केही 2 नम्बरी गर्ने अथवा भ्रष्टाचार गर्ने तत्त्वहरू चाहिँ कालोबजारी गर्ने तत्त्वहरू अलि बढी सल बलाउन सक्छ। तपाईँ कार्यकारी ठाउँमै बसेका मान्छेहरू चाहिँ मौका यही हो भनेर चाहिँ तपाईँको चाहिँ अलिकति आर्थिक उपार्जन गर्नेतर्फ लाग्न सक्छ। केही अब राहत बाँड्यौँ भनेर चाहिँ हिसाब देखाउने तपाईँको चाहिँ अलि धेरै चाहिँ भ्रष्टाचार गर्ने खालको स्थिति पनि बन्न सक्छ। त्यस्तो नहोस् भन्ने कुरामा एकदम सचेत हुनैपर्छ। र अहिले नै वास्तवमा तपाईँको चाहिँ 4 किलो 5 किलो चामल बोकेर अनि त्यसपछि 1 पिटको तेल बोकेर चाहिँ अनि त्यसपछि राहत बाँड्यौँ भनेर फोटो खिच्दै देखाउने सामाजिक सञ्जालमा हिँड्नुको कुनै अर्थ छैन। वास्तवमा सरकारले यदि काठमाडौँमा चाहिँ अब प्रधानमन्त्रीले प्रतिबद्धता पनि गर्नुभएको छ, को छ त खानै नपुगेर बसेको त्यस्तो मजदुरहरू, त्यसले सम्पर्क गर्नु पर्यो नि भनेर प्रधानमन्त्रीले भनिराख्नु भएको छ। त्यसो भएको कारणले मलाई के लाग्छ भने कतिपय क्वारेन्टाइन त्यस्तो सेन्टरहरू बनाऊ, ती सेन्टरहरूमा त्यस्तो मजदुरहरू जो चाहिँ तपाईँ खानाकै समस्या छ भने ती ठाउँहरूमा राखेर खाने व्यवस्था मिलाइदिउँ। त्यो जसले पनि तपाईँको चाहिँ खानेकुरा चाहिँ सरकारले मिलाइदिन्छ। त्यसो भएको कारणले यहाँ खानै नपुग्ने भयो, त्यस्तो खालको स्थिति बन्दैन। एभ्री
इन्डिभिजुअल व्यक्तिलाई कतै चोकमा भेला भएर लो फलान ठाउँमा राहतमा लिन आऊ भनेर चाहिँ बाँडेर चाहिँ सम्भव छैन। त्यसो भएको कारणले बरु त्यस्तो एउटा चाहिँ सामूहिक ठाउँहरू बनाएर त्यस्तो ठाउँहरूमा चाहिँ उचित ढङ्गले चाहिँ एउटा सुरक्षित तरिकाले चाहिँ खाने व्यवस्था मिलाउँ र हाम्रो सेना प्रहरी चाहिँ छ र तिनीहरूलाई प्रयोग गरेर भए पनि हामीले एउटा निश्चित ठाउँमा एउटा चाहिँ उनीहरूलाई राखेर त्यस्ता चाहिँ जो मजदुरहरू खानाकै समस्या छ उनीहरूको हकमा त्यो व्यवस्था गरौँ र ग्रामीण भेगमा जान चाहनेहरूको लागि सुरक्षित तरिकाले गाउँमा जाने व्यवस्था गर्दाखेरि हामी लकडाउन अर्को 6 महिना बढाउँदा पनि हामी चाहिँ धान्न सक्छौँ। त्यसो भएको कारणले नत्र भने यही खालको स्थिति रह्यो भने अब केही दिनभित्रै वास्तवमा जनता चाहिँ आक्रोशित हुने खालको स्थिति बन्न सक्छ। त्यसैले यस्ता कुराहरूलाई अलिकति चाहिँ सहज ढङ्गले मान्छेलाई चाहिँ हिँड्ने खालको वातावरण, मान्छेलाई सहज ढङ्गले आफूलाई आफू बाँच्ने खालको वातावरण तयार गर्न सक्यौँ भने मान्छेको आक्रोश पनि कम हुन्छ र त्यसले राज्यको बर्डन पनि भार पनि कम हुन्छ। तर कतिपय मान्छेहरू राहतको नामबाट तपाईँको चाहिँ भ्रष्टाचार गर्ने तत्त्वहरू चाहिँ फेरि पनि तपाईँ राहत भन्दै अनि त्यसपछि राज्य कोषका करोडौँ रुपियाँ चाहिँ सिद्ध्याउने खालको खेलमा लाग्न सक्छन्। यस्तो कुरामा अलिक सचेत भएर हामी सबै लाग्नुपर्ने हेर्नुपर्ने आवश्यकता चाहिँ छ। हामी कार्यक्रमको अन्तिममा चाहिँ जहाँ जाँदै के भन्न चाहनुहुन्छ? अब यो वास्तवमा यो लकडाउनको स्थिति अब धेरै रहँदैन र हामी नेपाल सुरक्षित नै छौँ र हाम्रा गाउँ मान्छेहरू सुरक्षित छन् र कतिपय अझै पनि हिजो लुकीछिपी आएका विदेशबाट आएका मान्छेहरू, कोरोना सङ्क्रमित भएर आएका मान्छेहरू गाउँघरमा लुकीछिपी बसेर त्यसबाट अरूलाई सरेको यस्तो आशंका छ। त्यस्तो हुनसक्छ। त्यस्तो हो भने एकदम छिटोभन्दा छिटो अहिले त पालिकाहरूले सबै ठाउँमा आइडेन्टिफाई भएको छ, सबै मान्छेहरूलाई पटक पटक चेक गरिएको छ। त्यसो हुँदा त्यस्तो धेरै अब कोरोनाको चाहिँ धेरै शङ्का चाहिँ देखिएको छैन। तर पनि तपाईँको चाहिँ कतिपय ठाउँहरूमा अझै पनि तपाईँको चाहिँ अलि हामी सतर्क रहनुपर्ने आवश्यकता छ। अबको केही दिनभित्रै कोरोनाबाट हामी मुक्ति हुन्छौँ र हामी नेपाल वास्तवमा चाहिँ एउटा सुरक्षित एउटा चाहिँ राष्ट्रको रूपमा, कोरोना मुक्त सुरक्षित राष्ट्रको रूपमा हामी छिटै जान सक्छौँ। त्यसको लागि आम सर्वसाधारण सबै दाजुभाइ दिदीबहिनीहरू सुरक्षित भएर एउटा सामाजिक दूरी कायम गरेर बस्नु हुन अनुरोध गर्न चाहन्छु र ग्रामीण भेगमा सबै किसान दाजुभाइ दिदीबहिनीहरू चाहिँ खेती कामलाई चाहिँ निरन्तरता दिनु होला, किनभने आगामी दिनमा हामीलाई खाद्य सङ्कटको बेला कृषिबाटै हामी बाँच्नु पर्दैछ। त्यसको लागि चाहिँ सबै अझै सचेत भएर लाग्न म हार्दिक अपिल गर्न चाहन्छु। सँगसँगै अन्तिममा एउटा प्रश्न जोड्न चाहे, जस्तो यो भारतमा जसरी यो कोरोना अहिले सङ्क्रमित अलिकति त्यहाँ चाहिँ अलिकति परालको आगो जस्तो फैलिरहेको छ, त्यहाँ भनौँ न अब 12,000देखि 15,000को लागि त सङ्क्रमितै भएको अथवा त्यो बढ्ने क्रममा छ। WHO ले पनि अब अलिकति नेपाल भारतको सिमाना चाहिँ कडाइ गर्नु भन्ने आदेश दिएको छ। यसमा चाहिँ के छ भने अहिले नेपाललाई एकदमै के जोड्न चाह्यो भनेपछि जस्तो भारतबाट त कति खाद्यान्न कुरादेखि लिएर सबै यो ट्रकहरूबाट यो नेपाल आइरहेको हुँदाखेरि यो त्यसमा चाहिँ कसरी व्यवस्थित गर्ने? अब खाद्यान्नहरूलाई सुरक्षित तरिकाले अब हामी यद्यपि हामी खाद्यान्न आयात गरेरै खाने मुलुक हौँ, हामी निर्यात गर्न सक्नेछौँ भने आफूलाई लागि खाद्यान्न पुर्याउने मुलुक पनि होइनौँ। त्यसैले त मैले पटक पटक कृषि समुदायलाई, कृषकहरूलाई चाहिँ एउटा आह्वान पनि गरिरहेको छु कि तपाईँको चाहिँ राम्रोसँग एउटा खाद्यान्न चाहिँ उत्पादनमा भाग लिउँ भनेर भनिरहेको छु। हामी अरबौँको चाहिँ तपाईँ खाद्यान्न किनेर खाइरहेका छौँ, भारतबाटै आइरहेको छ। तर अब नेपाललाई एउटा उचित मौका छ। अब कतिपय समाचार सुनिन्छ विभिन्न प्रदेशले आफ्नो प्रदेशको सिमानामा चाहिँ बोर्डर लगाएर काँडे तार लगाएर यस्ता खालका चाहिँ दूषित समाचारहरू, दूषित कामहरू सुनिरहेको छु। बरु लगाउनै छ भने अहिले यही मौका हो कि हामीले हाम्रो बोर्डरलाई सिल गर्न सक्छौँ, बोर्डरमा चाहिँ काँडे तार लगाउन सक्छौँ। दुईवटा बोर्डरको बिचमा चाहिँ भारत र इन्डिया जुन खुल्ला बोर्डर छ त्यसलाई हामीले चाहिँ लक गर्न सक्छौँ। यो बरु यतातर्फ जाउँ। त्यसो भएको कारणले नेपालीकै बिचमा तपाईँको चाहिँ कहाँ कसलाई रोकेर कसलाई चाहिँ दुःख दिएर कसलाई चाहिँ तपाईँको चाहिँ सयौँ किलोमिटर हिँड्न लगाएर यस्तो खालको चाहिँ हामी जुन एउटा अमानवीय खालको एउटा सोच र चिन्तन र त्यस्ता खालका डिसिजनहरू, त्यस्ता खालका हाम्रा चाहिँ नीतिहरू हामीले चाहिँ लागू गरिरहेका छौँ। यस्तो नगरौँ, किनभने मान्छेलाई सुरक्षित तरिकाले गाउँमा गएपछि नि ऊ सुरक्षित बसोस् यो सन्देश दिउँ। तर तपाईँको चाहिँ जानको बेला सुरक्षित ढङ्गले जाने खालको वातावरण तयार गरौँ। तर भारतसँगको सिमानाको सन्दर्भमा हामीले बरु यही मौकामा हामीले भारतसँग चाहिँ सिमाना चाहिँ एउटा रेगुलेट गर्न सक्ने चाहिँ स्थिति बन्न सक्छ। त्यसको लागि चाहिँ सबैले एउटा यही मौकामा ध्यान जाओस् भन्न चाहिँ चाहन्छु। जस्तो यो महामारी अघि र महामारी पछिको दुईटा मन्त्रालयले चाहिँ गहन जिम्मेवार महत्त्वपूर्ण जिम्मेवार भूमिका खेल्न सक्छ भन्ने कुरा आइरहेको छ। जस्तो अहिले यो महामारीको अवधिमा चाहिँ स्वास्थ्य मन्त्रालयको जुन महत्त्वपूर्ण जिम्मेवारी हुन्छ, जस्तो महामारी पछि चाहिँ जुन अब हुन्छ नेपाल त रेमिट्यान्सदेखि सबै कुराहरू डामाडोल मतलब घाटामा गइरहेको हुन्छ, अर्थतन्त्रमा ध्वस्त हुन्छ। जस्तो नेपालमा उत्पादन गर्ने भनेको कृषिमा अलिकति अगाडि बढाउन, जुन अहिले त त्यो छैन तर चाह्यो भने अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू आइरहेको छ। जस्तो किनभने विदेशमा भएका नेपालीहरू कति फर्किरहेछ, तिनीहरूलाई त अब अलिकति रोजगारको कुराहरूमा कृषिबाट
अलिकति अगाडि बढाउन सकिन्छ कि भन्ने कुराहरू आइछ। हजुरको के छ यसमा भने कृषिलाई अब त्यही हो, मैले पटक पटक जोड दिएको विषय पनि त्यही हो कि हामी जुनसुकै काम गरे पनि तपाईँको चाहिँ जतिसुकै अर्थतन्त्रका अन्य स्रोतहरू भए पनि अन्ततोगत मान्छे चाहिँ तपाईँको बाँच्ने भनेको कृषिबाटै हो। मान्छे चाहिँ तपाईँ खानाबाटै बाँच्नुपर्छ, खाने भनेको चाहिँ कृषिबाटै आउँछ। त्यस भएको कारणले मैले त्यसैले भन्ने गरेको छु, तपाईँको चाहिँ दिनभरि सुनको व्यापार गर्ने मान्छे बेलुका चाहिँ सुनको बिस्कुट त टोक्दैन, दिनभरि सिमेन्टको व्यापार गर्ने मान्छे बेलुका आएर त सिमेन्टको ढिँडो पकाएर त खाँदैन। त्यस भएको कारणले खानको लागि त कृषि उत्पादनैबाट खानुपर्छ, कृषिकै चाहिँ उत्पादन हो। त्यस भएको कारणले मान्छे चाहिँ खानेकुरै मुख्य कुरा हो। र अब यो कोरोना पछाडिको अवस्थामा हामीलाई खाद्य सङ्कट भनेको चाहिँ तपाईँको चाहिँ पर्ने स्थिति देखिन्छ। र त्यो खाद्य सङ्कटलाई टार्नको लागि अहिलेदेखि नै, अहिले ठ्याक्कै कृषिमा लाग्ने बेला, कृषिमा उत्पादनमा लाग्ने बेला, बिउ रोप्ने बेला, अहिले मकै छर्ने बेला, अहिले वास्तवमा खेतीको सुरुवात बेला हो। त्यसो भएको कारणले सम्पूर्ण कृषकहरूले अहिले लाग्ने र राज्यले पनि तपाईँको सरकारले पनि कृषि क्षेत्रलाई अगाडि बढाउनको लागि त्यस्ता धेरै कार्यक्रमहरू, प्याकेजहरू, अहिले बजेटका चाहिँ धेरै फोकसहरू अरू कुनै चिजमा धेरै लगाउनु जरुरी छैन। किनभने तपाईँको चाहिँ बजेटका फोकसै कृषिमा लगाएर कृषिमा चाहिँ धेरैभन्दा धेरै किसानहरूलाई सम्मिलित गरेर अब तपाईँको चाहिँ मान्छे हिजो जस्तो वैदेशिक रोजगारीमा जाने स्थिति पनि बन्दैन। अब लाखौँ नेपालीहरू चाहिँ जुन विदेशमा छन् उनीहरू अब देशमा फर्किने छन्, यो फर्किसके, ती फर्केकाहरूले पनि अब कृषि गर्ने बाहेक अर्को कुनै विकल्प छैन हामीसँग। त्यस भएको कारणले कृषिमा नयाँ आधुनिकीकरण, कृषिलाई एउटा चाहिँ तपाईँ व्यावसायीकरण र गरेर बढीभन्दा बढी उत्पादन गरेर नेपाली कृषिबाट नेपाललाई बाँच्ने यति हुन सक्यौँ भने हामी चाहिँ तपाईँको चाहिँ विश्वको कुनै पनि मुलुकभन्दा वास्तवमा हामी पछाडि परेको मुलुकको रूपमा चाहिँ हुँदैनौँ। र जुनसुकै मुलुक पनि अन्ततोगत बाँच्ने भनेको खानाबाटै हो र खाद्यान्न कृषिबाटै उत्पादन हुन्छ, जमिनबाटै उत्पादन हुन्छ। र यो कुरालाई मध्यनजर गरेर अबका सरकारका बजेटहरू कार्यान्वयन गर्दाखेरि स्थानीय तह, प्रदेश तह, सङ्घीय सरकारका बजेट पनि कृषिलाई बढी फोकस गरेर त्यस्तो कार्यक्रम ल्याउनु जरुरी छ। तपाईँले अघि भन्नुभएको सत्य हो कि अहिलेको बेला यो कोरोनाको जुन लकडाउनको बेला स्वास्थ्य मन्त्रालय बढी क्रियाशील हुने र लकडाउन पछाडिको अवस्थामा कृषि मन्त्रालय बढी क्रियाशील भएर वास्तवमा चाहिँ जनतालाई बचाउने कुरामा चाहिँ लाग्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। यहाँ र समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मेरो पनि।